Hello everyone, welcome back to the class. In the last class, we have completed galvanic cell and representation of a cell. Okay, in today's class, we'll be dealing with determination of electrode potential. Okay, so let's get started. से हाम्रोमा हामीले के गरिसकेको थियौँ भन्दाखेरि हामीले ग्याल्भेनिक सेल पढिसकेको थियौँ अनि उसको वर्किङ पनि हामीले हेरिसकेको थियौँ ओके ग्याल्भेनिक सेल अनि हामीले चाल पाइसकेको थियौँ कि उनीहरूकोमा यो जुन चाहिँ ग्याल्भेनिक सेलमा ड्राइभिङ फोर्स चाहिँ के थियो ओके ड्राइभिङ फोर्स थियो डिफ्रेन्स इन दियर इलेक्ट्रोड पोटेन्सियल्स ओके डिफ्रेन्स इन दियर इलेक्ट्रोड पोटेन्सियल से हाम्रोमा ग्याल्भेनिक सेल छ ओके ग्याल्भेनिक सेलमा हाम्रोमा दुईवटा हाफ सेल छ द्याट इज रिडक्सन हाफ सेल अनि अक्सिडेसन हाफ सेल ओके दुईवटा हाफ सेल छ हाम्रोमा ओके र रिडक्सन हाफ सेलमा हामीले युज गरेको थियो कपर अनि कपर आयोन ओके अनि अक्सिडेसन हाफ सेलमा हामीले जिङ्क अनि जिङ्क आयोन अनि एउटा क्वेसन एराइज हुन्छ कि रिडक्सन हाफ सेलमा हामीले किन कपर नै युज गर्यो ओके सो अनि अक्सिडेसन हाफ सेलमा किन हामीले जिङ्कै युज गर्यो ओके सिम्पल टर्ममा बुझ्दाखेरि सबै मेटल्सहरूको के हुन्छ भन्दाखेरि रिडक्सन गर्ने टेन्डेन्सी या फिर अक्सिडेसन गर्ने टेन्डेन्सी ज्यादा कम्ती हुनसक्छ ओके सो किन हामीले यहाँ कपर युज गर्यो कपर आयनको जुन चाहिँ रिडक्सन गर्ने टेन्डेन्सी छ ओके भ्यालु सपोज एक्स हो भने रिडक्सन भइरहेछ यहाँ ओके रिडक्सन गर्ने टेन्डेन्सी एक्स हो भने जिङ्कको वाइ ओके सो रिडक्सन गर्ने टेन्डेन्सी कपरको ज्यादा हुन्छ एक्स इज ग्रेटर देन वाइ ओके सो कपरको के छ भन्दाखेरि कपरको रिडक्सन गर्ने टेन्डेन्सी जिङ्क भन्दाखेरि ज्यादा छ त्यही कारणले गर्दा हामीले कपरलाई हामीले रिडक्सन हाफ सेलमा लाग्यो ओके यहाँ रिडक्सन हुँदैछ अनि यो अक्सिडेसनमा चाहिँ हामीले त्यही कारण जिङ्कको चाहिँ के छ रिडक्सन गर्ने टेन्डेन्सी कम्ती छ त्यही कारणले गर्दा हामीले अक्सिडेसन हाफ सेलमा राखेको ओके सो भन्नुको मतलब हाम्रोमा जुन चाहिँ यो हाफ सेल्सहरूको इलेक्ट्रोड पोटेन्सियल छ त्यो हेरिकन हामीले एरेन्ज गरेको ओके सो जुन चाहिँ यो रिडक्सन हाफ सेलमा रिडक्सन पोटेन्सियल ज्यादा हुन्छ ओके जुन चाहिँ इलेक्ट्रोडको जुन चाहिँ हाफ सेलको रिडक्सन पोटेन्सियल ज्यादा हुन्छ ओके रिडक्सन पोटेन्सियल ज्यादा हुन्छ त्यही कारणले गर्दाखेरि हामीले कपरलाई हामीले यहाँ प्लेस गरेको त्यही कारण जिङ्कको चाहिँ रिडक्सन पोटेन्सियल लेस हुन्छ त्यही कारणले गर्दा यो इलेक्ट्रोडलाई हामीले यतापट्टि राखेको ओके सो त्यो त हाम्रो सिम्पल वेमा भयो ओके र अब हाम्रोमा क्वेसन आउँछ तर हामीलाई जुन इलेक्ट्रोड पोटेन्सियल कसरी थाहा हुन्छ ओके इलेक्ट्रोड पोटेन्सियल कसरी थाहा हुन्छ आइदर इट मे बी रिडक्सन पोटेन्सियल या फिर अक्सिडेसन पोटेन्सियल ओके यहाँ हामीले हेर्नु पर्दाखेरि यो हाफ सेलमा हेर्नु पर्दाखेरि रिडक्सन पोटेन्सियल हामीले हेर्नुपर्छ यताबाट हेर्नु पर्दाखेरि अक्सिडेसन पोटेन्सियल हेर्नु पर्थ्यो हामीले ओके सो हामीलाई कसरी थाहा हुन्छ ओके सबै मेटल्सहरूको या फिर यो हाम्रो हाफ सेल्सहरूको इलेक्ट्रोड पोटेन्सियल हामीलाई कसरी थाहा हुन्छ यदि एउटा क्वेसन छ त्यो थाहा भयो भने मात्रै हामीले एउटा सेललाई कन्स्ट्रक्ट गर्न सक्छ कुन चाहिँ मेटल चाहिँ रिडक्सन हुँदै रहेछ त्यसलाई हामीले यतापट्टि क्याथोडमा राखौँ ओके जसको रिडक्सन गर्ने टेन्डेन्सी ज्यादा छ त्यसलाई हामी क्याथोडमा राख्यो जसको अलिक कम्ती छ त्यसलाई हामी एनोडमा राख्यो ओके त्यही कारणले हाम्रो एउटा सेल हामीले कन्स्ट्रक्ट गर्नु सक्छ ओके त्यसको आइडिया बेगर हामीलाई थाहा हुँदैन ओके यो एउटा सिम्पल टर्म थियो सो त्यही कारणले गर्दा हामीले इलेक्ट्रोड पोटेन्सियल हामीलाई थाहा हुनु पऱ्यो ओके त्यही कारणले गर्दा हामी के गर्छौँ भन्दाखेरि यो हाफ सेल जुनै पनि हाफ सेललाई हामी लियौँ ओके जुनै पनि हाफ सेल एउटा हाफ सेललाई हामीले लियौँ अनि त्यसलाई हामी कनेक्ट गर्छौँ एउटा रेफरेन्स इलेक्ट्रोडलाई रेफरेन्स इलेक्ट्रोडसँग हामी कनेक्ट गर्छौँ कि रेफरेन्स इलेक्ट्रोड हामीले यहाँ के चलाउँछ भन्दाखेरि स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड ओके उसको चाहिँ के छ एसएचजी स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड उसको चाहिँ हाम्रो इलेक्ट्रोड पोटेन्सियल हामीलाई थाहा हुन्छ ओके उसको इलेक्ट्रोड पोटेन्सियल उसको रिडक्सन या फिर अक्सिडेसन पोटेन्सियल के छ जिरो हामी मानिलिन्छौँ ओके जिरो मानिलिन्छ हामी ओके उसको इलेक्ट्रोड पोटेन्सियल एउटा हाम्रोमा हाम्रो के छ इलेक्ट्रोड छ ओके रेफरेन्स इलेक्ट्रोड भन्छ उसलाई ओके एसएचजी हाम्रो क्लास 12मा हामीले युज गरेको छ ओके रेफरेन्स इलेक्ट्रोड हालाकि रेफरेन्स इलेक्ट्रोड थुप्रै हुन्छ ओके क्यालेमल ओके इलेक्ट्रोडहरू थुप्रो हुन्छ तर हामीले युज गरेको छ एसएचजी ओके उसको चाहिँ हाम्रोमा नन छ उसको इलेक्ट्रोड पोटेन्सियल हामीलाई थाहा छ ओके हामीले जिरो मानिलिएको छ ओके तर हामीलाई के छ यता हाम्रो हाफ सेल्सहरूको हामीलाई इलेक्ट्रोड पोटेन्सियल थाहा छैन ओके जस्ट हामीले वर्किङ मात्रै हेऱ्यौँ तर उनीहरूलाई कसरी एरेन्ज गर्यो त्यो हामीलाई थाहा छैन ओके मेन क्वेसन हाम्रो त्यो ओके त्यही कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि हामीले एसएचजी जुन चाहिँ रेफरेन्स इलेक्ट्रोड छ उसको चाहिँ हामीलाई के छ फर्स्ट पोइन्टमा भन्दैछ हामीलाई इलेक्ट्रोड पोटेन्सियल चाहिँ के छ हामीले जिरो मानिलिएको छ ओके अनि यो हाफ सेल जुन चाहिँ यो अननोन हाफ सेल छ अननोन हाफ सेलसँग यो हाफ सेलसँग हामीले कनेक्ट गर्नुपर्छ ओके यो जुन चाहिँ रेफरेन्स इलेक्ट्रोड छ कनेक्ट गर्नुपर्छ अनि हामीले उसको अननोन इलेक्ट्रोड पोटेन्सियल हामीले निकाल्नु सक्छ ओके तर एक दुईवटा कुरा हामी एसएचजीको बारेमा याद गर्नेछौँ ओके जस्तो कि जुन चाहिँ यो एसएचजी छ हाम्रोमा जुन चाहिँ हाफ सेल छ यो एउटा हाफ सेल हो तर उसको चाहिँ हाम्रो इलेक्ट्रोड पोटेन्सियल थाहा छ ओके नोन छ हामीलाई ऊ एक्ट गर्न सक्छ क्याथोड या फिर एनोड्स जस्तै एक्ट गर्न सक्छ ओके आइदर ऊ क्याथोड जस्तो या फिर एनोड जस्तो पनि ऊ बिहेभ गर्न सक्छ डिपेन्ड्स अपन
अदर हाफ सेल ओके अदर हाफ सेल चाहिँ उसको नेचर चाहिँ कस्तो छ अर्को जुन चाहिँ हाफ सेल कनेक्ट गरेको छौँ ओके अदर हाफ सेल हामीले कनेक्ट गरेको छौँ त्यसको नेचर अनुसार उसको के हुन्छ चेन्ज हुन्छ ओके या आइदर एनोड या फिर क्याथोड दुइटै बिहेभ गर्न सक्छ ओके हामीले हेर्नु पर्दाखेरि अब रिएक्सन्स हेरौँ यसमा कस्तो हुन्छ ओके अस्ति मैले एउटा क्वेसन पनि दिएको थिएँ ओके त्यो यसकै हो ओके अहिले हेरौँ हामी क्वेसन पनि गर्नेछौँ सो इफ एसएचजी जुन चाहिँ हाम्रोमा रेफरेन्स इलेक्ट्रोड छ एसएचजी एक्ट एज एनोड ओके एनोड जस्तो बिहेभ गर्दाखेरि के हुन्छ उसको रिएक्सन ओके एनोड भनेपछि एनअक्स मैले याद गर्नु भनेको थियो कि एनोड भनेपछि हामीले एनोड भनेपछि हामीले याद गर्नुपर्छ एनअक्स भनेपछि एनोडमा अक्सिडेसन हुँदो रहेछ क्याथोडमा रेड क्याट हुँदो रहेछ ओके रेड क्याट भनेपछि रिडक्सन हुन्छ क्याथोडमा ओके एउटा सेन्टेन्स याद गर्नु ओके अगर हामीलाई याद छैन भने एनअक्स रनिङ टुवर्ड्स रेड क्याट ओके एनअक्स भनेपछि एनोडमा अक्सिडेसन रेड क्याट भनेपछि हुन्छ हाम्रो क्याथोडमा रिडक्सन ओके सो अगर हाम्रोमा एसएचसी चाहिँ एनोड जस्तो एक्ट गर्यो भने उसको रिएक्सन कस्तो हुन्छ हेरौँ एनोड भनेपछि एनअक्स अक्सिडेसन हुने रहेछ अक्सिडेसन ओके अक्सिडेसन हुँदाखेरि हामीले रिएक्सन हेर्नु पर्यो टु ग्यास गिभ्स अक्सिडेसन भनेपछि लुज अफ इलेक्ट्रोन लुज गर्यो प्लस 2 इलेक्ट्रोन ओके एक्वस हाम्रो यो हुन्छ ओके यो हुन्छ ओके रिएक्सन एनोडमा सपोज एसएचजी चाहिँ एनोड जस्तो एक्ट गर्यो भने उसको अक्सिडेसन हुन्छ अनि यो हाम्रो उसको रिएक्सन ओके सो हामीले सेल रिप्रेजेन्टेसन पढिसकेको थियौँ ओके सेल रिप्रेजेन्टेसनमा हाम्रो के थियो यहाँ हाम्रोमा सर्ट ब्रिज थियो यता हामीले एनोडलाई लेख्नु पर्थ्यो एनोडको पहिला आयन लेख्नु पर्थ्यो अनि यहाँ हामीले के लेख्नु पर्थ्यो मेटल यहाँ छैन हामीलाई एनोड लेख्नु पर्थ्यो सपोज यो एनोडलाई हामीले यो रिएक्सनलाई एरेन्ज गर्नु परेको भए हामीले सपोज यहाँ सल्ट ब्रिज इमेजिन गरौँ ओके त्यसको बादमा आयन्स लेखौँ आयन्स हाम्रोमा के छ एच प्लस एक्वस उसको कन्सन्ट्रेसन पनि लेख्दा हुन्छ ओके 1 मोलर 2 मोलर कति युज गर्छ त्यहाँ लेख्दा हुन्छ स्ल्यास हाम्रो यतापट्टि के छ हाम्रो मेटल लेख्नुपर्छ हाम्रो मेटल त छैन तर हाम्रोमा H2 ग्यास छ प्रेसर लेख्नुपर्छ ओके यहाँ प्रेसर कति युज भएको छ ओके सो प्रेसर पनि लेख्दा हुन्छ यहाँ हाम्रो ग्यासको प्रेसर ओके ग्यासको प्रेसर हाम्रो सपोज यहाँ हामीले 1 atm युज गरेको छौँ 1 atm ओके अनि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा कुरा ओके यहाँ मैले एउटा कुरा भन्नु बिर्सेछु हाम्रो एसएचसीमा हामीले के गर्छौँ कस्तो हुन्छ उसको हाफ सेल भन्दाखेरि हामीले कन्टेनर हामीले के लिन्छ HCl लिन्छ 1 मोलर ओके टेम्परेचर हुन्छ 298 केल्भिन ओके अनि हामीले यहाँ ग्यास पास गरेको हुन्छ ओके ग्यास पास गरेको हुन्छ हाम्रोमा यहाँ आयन छ H+ आयन्स छ ओके यहाँदेखि हामी ग्यास पास गरेको हुन्छ ओके अक्सिडेसन र रिडक्सन हुन्छ ओके तर हामीलाई के हुन्छ यो आयन्स हो ओके यो लिक्विड फर्ममा छ अनि यो ग्यास फर्ममा छ हामीलाई एउटा सर्फेस चाहिन्छ ओके सर्फेस चाहिन्छ त्यो सर्फेस चाहिँ हामी के लगाउँछौँ भन्दाखेरि प्ल्याटिनम वायर ओके प्ल्याटिनम वायर हामीले एज अ सर्फेस उसलाई युज गर्छ ऊ चाहिँ रिएक्सनमा इन्भल्भ हुँदैन ओके ऊ चाहिँ इनर्ट हुन्छ ओके त्यही कारणले गर्दा हामीले स्ट्यान्डर्ड चाहिँ किन भनेको भन्दाखेरि खालि हामीले हाइड्रोजन इलेक्ट्रोड मात्रै भन्न सक्थ्यौँ ओके तर स्ट्यान्डर्ड किन भने ओके स्ट्यान्डर्ड टर्म कब लाग्छ ओके स्ट्यान्डर्ड टर्म जुनै पनि हाफ सेलमा स्ट्यान्डर्ड टर्म कब लाग्छ भन्दाखेरि जब चाहिँ हाम्रो इलेक्ट्रोलाइट जुनै पनि युज गरेको होस् सल्युसन 1 मोलर होस् ओके 1 मोलर होस् टेम्परेचर 298 केल्भिन होस् अनि प्रेसर युज गरेको छ भने चाहिँ 1 atm यो तीनटा कुरा चाहिँ छ भने हामीले त्यो हाफ सेललाई हामी स्ट्यान्डर्ड भन्छौँ ओके नभए खालि हामी हाइड्रोजन इलेक्ट्रोड मात्रै भन्न सक्थ्यौँ ओके तर यो तीनटा कुरा हाम्रो सेटिस्फाई भइरहेछ त्यही कारणले गर्दाखेरि हामीले स्ट्यान्डर्ड भन्नु परेको ओके स्ट्यान्डर्ड जुनै पनि हाफ सेललाई ओके स्ट्यान्डर्ड टर्म आउँछ त्यति बेला चाहिँ हामीले युज गरेको हुनु पऱ्यो हाम्रो यो मोलारिटी हाम्रो यो कन्सन्ट्रेसन टेम्परेचर र प्रेसर चाहिँ मिल्नु पऱ्यो ओके सो यहाँ हामीले के गरेछौँ आयन्स लगायौँ ओके त्यसको बादमा हामीले ग्यासको हामीले प्रेसर पनि लेख्यौँ त्यसको बाद हामीले के मेटल त एउटा लेख्नु पऱ्यो हामीले युज गरेको छ प्ल्याटिनम ओके सो हामीले कमा लेखेर प्ल्याटिनम पनि लेख्न सक्छ प्ल्याटिनम लेख्नै पर्छ या फिर स्ल्यास गरेर प्ल्याटिनम लेख्नुपर्छ ओके सो यो भयो हाफ सेलको रिप्रेजेन्टेसन यतापट्टि एनोड हुन्छ क्याथोड अब के हामीले जोड्यो भने यता लेख्दा हुन्थ्यो ओके सो नेक्स्टमा हाम्रो के छ इफ एसएचजी क्याथोड जस्तो बिहेभ गर्यो भने रिडक्सन हुन्छ हामीलाई रेड क्याट ओके याद छ हामीलाई सो रिडक्सन हुँदाखेरि हाम्रोमा के हुन्छ रिडक्सन भनेपछि के हुन्छ गेन अफ इलेक्ट्रोन हाम्रो के थियो लस अफ इलेक्ट्रोन अक्सिडेसन थियो अनि हाम्रो रिडक्सन र अक्सिडेसनको बारेमा मैले अस्ति पढाइसकेको थिएँ कि गेन अफ इलेक्ट्रोन हामीले हेर्नु पर्थ्यो कि यहाँ सपोज यो हाफ सेल चाहिँ एसएचजी चाहिँ हाम्रो क्याथोड जस्तो बिहेभ गर्यो भने अर्को अननोन चाहिँ एनोड जस्तो बिहेभ गर्यो भने हाम्रो के रिएक्सन हुन्छ ओके सो रिडक्सन हुन्छ गेनिङ अफ इलेक्ट्रोन
H2 ग्यास ओके रिडक्सन भइरहेछ ओके सो यसको पनि हाफ सेल हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने हाम्रोमा याद छ रिप्रेजेन्ट गर्दाखेरि एनोड यता भयो क्याथोड हामीले यता लेख्नु पर्थ्यो अहिले एसएचई क्याथोड जस्तो बिहेभ गरेको छ ओके सो क्याथोड हामीले आयन लेख्नु पर्थ्यो त्यसको बादमा मेटल लेख्नु पर्थ्यो ओके सो हाम्रोमा हामीले इमेजिन गरौँ यहाँ हाम्रोमा सल्ट ब्रिज त्यसको बादमा आयन हामीले के छ H प्लस एक्वस ओके यो एक्वस के एक्वस यहाँ उसको कन्सन्ट्रेसन लेख्दा पनि हुन्छ कति थियो ओके कति थियो कन्सन्ट्रेसन लेख्दा पनि हुन्छ स्ल्यास अब मेटल त छैन H2 ग्यासमा हाम्रो प्रेसर लाग्छ हामीले 1 atm ओके हामी यहाँ 1 मोलर पनि लेखिदिइहालौँ उसको कन्सन्ट्रेसन पनि लेखिदिइहालौँ हामी लेखौँ ओके अनि कमा लगाएर हामीले प्ल्याटिनम लेख्नै पर्छ ओके या फिर स्ल्यास लगाएर प्ल्याटिनम लेख्नै पर्छ ओके यो थियो उसको हाफ सेलको रिप्रेजेन्टेसन ओके सो हामी अलिकति यहाँ फुल हेरौँ ओके एउटा क्वेसन हामीले गरेको थियौँ सायद अस्ति हामीले एउटा क्वेसन दिएको थिएँ मैले सायद त्यो मैले यो च्याप्टर पढाइसकेर मात्रै दिनु पर्थ्यो तर ठिकै छ हामीले यो क्वेसन दिएको थियौँ अस्ति हाम्रोमा H प्लस अलिकति हेरौँ क्वेसन के छ एक्वस गिभ्स Al प्लस एक्वस प्लस 3/2 H2 ग्यास ओके धेरैजनाले ट्राई गरेको छ इट्स भेरी गुड तर के हामीले यो च्याप्टर यो टपिक नपढाइकन मैले त्यो यो क्वेसन दिएछु ओके सो सरी फर द्याट पहिला हामीले के गर्नुपर्छ अक्सिडेसन रिडक्सन कहाँ हुँदैछ त्यो हामीले छुट्याउनु पर्थ्यो कि Al हाम्रो एल्युमिनियम 3+ मा जाँदैछ भने चाहिँ 3टा इलेक्ट्रोन लुज गर्दैछ भने चाहिँ अक्सिडेसन ओके इलेक्ट्रोन लुज गर्दैछ अक्सिडेसन यो हाम्रो के हुन्छ अरू त के हुन्छ हाम्रो रिडक्सन ओके अक्सिडेसन रिडक्सन हुँदैछ भनेपछि हामीले सल्ट ब्रिज बनायौँ ओके यसलाई हामीले सेल रिप्रेजेन्ट गर्यौँ सल्ट ब्रिज बनायौँ हामीले यतापट्टि एनोड लेख्नु पर्थ्यो एनोड भने चाहिँ अक्सिडेसन यतापट्टि अक्सिडेसन एनोड एन्ड अक्स याद गर्नु भन्थे यतापट्टि रेड क्याट क्याथोड रिडक्सन यता एनोड अक्सिडेसन ओके यहाँ हाम्रो पहिला आयन हुन्थ्यो आयन हाम्रो अक्सिडेसन एनोड अक्सिडेसन आयन हाम्रोमा Al3+ एक्वस स्ल्यास एल्युमिनियम सलिड हुन्छ यो ओके सलिड चाहिँ लेख्न सक्थ्यो ओके तर अब यतापट्टि हाम्रोमा हाइड्रोजन इलेक्ट्रोड चलाएको रहेछ हामीले ओके हाइड्रोजन इलेक्ट्रोड चलाएको रहेछ यतापट्टि अब त्यसको पहिला आयन H+ एक्वस ओके यसको कन्सन्ट्रेसन लेख्दा हुन्थ्यो स्ल्यास अब ग्यास दिन्छ हामीलाई H2 ग्यास उसको प्रेसर छ भने प्रेसर लेख्नु पर्थ्यो यहाँ कमा लगाएर प्ल्याटिनम लेख्नुपर्छ या फिर स्ल्यास लगाएर प्ल्याटिनम लाउनै पर्छ ओके यो एउटा रिप्रेजेन्टेसन ओके सो यहाँसम्म थियो होप यु गाइज अन्डरस्टुड है यहाँसम्म एकदमै हामीले के गर्यो हामीले के गर्यौँ भन्दाखेरि हाम्रोमा हाम्रो अननोन इलेक्ट्रोड पोटेन्सियल्सहरू छ ओके यो अननोन इलेक्ट्रोड पोटेन्सियलहरू छ हामीले के गर्यो यो हाफ सेललाई लिनुपर्छ अनि कनेक्ट गर्नुपर्छ हाम्रो यस्तो इलेक्ट्रोडसँग जसको चाहिँ हामीलाई इलेक्ट्रोड पोटेन्सियल थाहा छ ओके सो त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा यसलाई रेफरेन्स इलेक्ट्रोड लिएको छ द्याट इज SHE स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड त्यसमा के हुन्छ खालि जस्तै कन्टेनर छ त्यसमा HCl हामीले युज गरेको छ HCl हुनुपर्छ ओके त्यसमा HCl छ द्याट इज 1 मोलर ओके त्यहाँदेखि टेम्परेचर अनि हाइड्रोजन ग्यास पास गरेको हुन्छ अनि उनीहरूको लागि सर्फेस प्रोभाइड गर्छ हाम्रो प्ल्याटिनमले ओके त्यो युज गरेको हुन्छ ओके उसको के छ इलेक्ट्रोड पोटेन्सियल हामीलाई दिएको छ द्याट इज 0 ओके तर यो जुन चाहिँ हाफ सेल छ द्याट क्यान एक्ट एज एनोड एज वेल एज क्याथोड डिपेन्ड गर्छ हाम्रो अरू हाफ सेल कस्तो छ ओके सो त्यो मैले यहाँ एनोड जस्तो बिहेभ गऱ्यो भने कस्तो हुन्छ क्याथोड जस्तो बिहेभ गऱ्यो भने कस्तो हुन्छ त्यो मैले देखाइसकेको छु ओके सो अब के गरौँ भन्दाखेरि अब हामीलाई यो त थाहा भयो कि अब हामीलाई दुईवटा हाफ सेल छ ओके से इक्जाम्पल हाम्रो दुईवटा हाफ सेल छ अरे अब यो हाफ सेललाई लिएर हामी कनेक्ट गरौँ ओके यता हाम्रो उयो रेफरेन्स इलेक्ट्रोडसँग ओके से हामीले हेर्नुपर्दा ओके अब हामीले के गर्यौँ हामीले के गर्यौँ अब यहाँ कनेक्ट गरेको छौँ ओके जुन चाहिँ यो हाम्रोमा जुन चाहिँ यो क्याथोड जुन चाहिँ थियो कपर जुन चाहिँ हाफ सेल चाहिँ यो कपर भएको हो कि क्याथोड रिडक्सन हाफ सेल त्यसलाई लियौँ त्यसलाई लिएको छ त्यसको बादमा रेफरेन्स इलेक्ट्रोडसँग हामीले कनेक्ट गरेको छौँ ओके सो ओके हामीले कनेक्ट गऱ्यौँ ओके सो यतापट्टि रिडक्सन हुँदैछ याद छ क्याथोडमा रिडक्सन छ अनि एनोडमा अक्सिडेसन छ सो हामी अलिकति लेखिहाल्यौँ यहाँ हाम्रो रिएक्सन्स के हुँदैछ कि एनोड र क्याथोडमा रिएक्सन्स के हुँदैछ कि एनोडमा हुँदैछ कि यतापट्टि एनोडमा हुँदैछ अघि मैले यहाँ भनेको थिएँ एनोड जस्तो बिहेभ गर्दाखेरि कस्तो रिएक्सन लेख्नुपर्छ भनेर मैले अघि नै भनेको थिएँ जब SHC चाहिँ एनोड जस्तो बिहेभ गर्दाखेरि हाम्रो रिएक्सन हुन्छ क्याथोड जस्तो बिहेभ गर्दा कस्तो रिएक्सन हुन्छ मैले अघि नै देखाइसकेको छु ओके सो एनोड जस्तो बिहेभ गर्दाखेरि एनोडमा एनअक्स याद गर्नु एनअक्स भनेपछि एनोडमा अक्सिडेसन हुँदैछ ओके
लुज अफ इलेक्ट्रोन, अक्सिडेसन, लस अफ इलेक्ट्रोन मैले अस्ति नै पढाइसकेको छु फर्स्ट च्याप्टरमा नै फर्स्ट भिडियोमा नै ओके। सो प्लस एक्वस प्लस 2 इलेक्ट्रोन ओके। अक्सिडेसन हुँदैछ यहाँ। क्याथोडमा के हुँदैछ आफै ट्राई गरौँ है एकदम। एनोड क्याथोडमा के हुँदैछ, क्याथोडमा रेड क्याट याद गर्नु, रेड क्याट। क्याथोडमा रिडक्सन ओके। रिडक्सन हुँदाखेरि हाम्रो के थियो Cu2 प्लस, रिडक्सन हुन्छ गेनिङ अफ इलेक्ट्रोन राइट, आरआइजी भने याद गर्नु भने थियो मैले सलिड ओके। सो हामीलाई यसको यो दुईवटा भइरहेछ रिएक्सन यहाँनिर। सो हामी सेल रिप्रेजेन्ट गरिहालौँ फटाफट हामीले ओके, सिकिसकेछौँ ओके, प्र्याक्टिस पनि हुन्छ। यतापट्टि एनोडको यतापट्टि क्याथोड। एनोडको के हुन्छ पहिला आयोन्स ग्यास ओके, H2 ग्यास। हाम्रो प्रेसरहरू लेख्न सक्थ्यो कि स्ल्यास गरेर, प्लाटिनम त लेख्नै पर्छ ओके। यतापट्टि हाम्रो क्याथोडमा हाम्रो के छ आयोन Cu2 प्लस स्ल्यास Cu सलिड ओके, एक्वास लेख्नुपर्छ ओके। दिस वाज द सेल रिप्रेजेन्टेसन ओके, एकदम इजी छ, आफै ट्राई गर्नु त्यही। तर जब हामीले यो सेल बनाइसक्छ हामीले ओके, यो सेल हामीले जब बनाइसक्छ हामी यहाँ सल्भ ब्रिजहरू पनि लाग्छ ओके। सबै सेल हामीले बनाइसकेको छ, त्यति बेला हामीले के पाउँछौँ भन्दाखेरि हामीले भोल्ट मिटर पनि यहाँ कनेक्ट गरेको हुनुपर्छ ओके। भोल्ट मिटर पनि कनेक्ट गरेको हुनुपर्छ। भोल्ट मिटर हामीले के पाउँछौँ भन्दाखेरि भोल्ट मिटर सोज रिडिङ। भोल्ट मिटरले के गर्छ रिडिङ देखाउँछ अफ 0. कति हुन्छ 34 भोल्ट। हामीले के पायौँ भन्दाखेरि भोल्ट मिटरले चाहिँ रिडिङ देखाउँदैछ, द्याट इज कति 0.34 भोल्ट ओके। यो हामीले यति पायौँ कि यो सेल कन्स्ट्रक्ट गरिसकेर यति चाहिँ हामीले पायौँ ओके। त्यति चाहिँ हामीलाई नोन छ ओके। हाम्रोमा एउटा फर्मुला छ ओके, एउटा फर्मुला छ द्याट इज यो टोटल सेल पोटेन्सियल निकाल्ने हाम्रो एउटा फर्मुला छ, त्यो एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु ओके। सेल पोटेन्सियल अर हामीले इएमएफ पनि भन्छ ओके। टोटल सेल पोटेन्सियल इएमएफ अर ई नट सेल पनि भन्न सक्छ। ई नट सेल नट लगाए बित्तिकै हाम्रो स्ट्यान्डर्ड ओके। स्ट्यान्डर्ड हुनुलाई के हुनुपर्छ याद छैन अघि मैले के भन्थेँ, कन्सन्ट्रेसन 1 मोलर अनि प्रेसर 298 केल्भिन। अनि सपोज त्यहाँ ग्यास लाग्छ भने हाम्रो हुनु पर्यो प्रेसर 180 atm ओके, 1 एटमोस्फेरिक प्रेसर हुनु पर्यो, त्यही कारण हाम्रो स्ट्यान्डर्ड हुन्छ नट लागेको छ ओके। सो यी सेल मात्रै भएको भए त्यसमा त्यो स्ट्यान्डर्ड हुने थिएन ओके, त्यसमा कन्सन्ट्रेसनहरू ज्यादा कम्ती हुने थियो ओके। सो यो याद गर्नु। सो हाम्रो एउटा फर्मुला छ इनर्ट सेल, बुकमा पनि दिएको छ राम्रो प्रकारले। इनर्ट सेल इज इक्वल्स टु के हुन्छ रिडक्सन पोटेन्सियल अफ क्याथोड माइनस रिडक्सन पोटेन्सियल अफ एनोड ओके, रिडक्सन पोटेन्सियल अफ एनोड ओके। सो अलिकति ह्यान्डराइटिङ त्यस्तै छ, प्लिज बुकमा पनि छ ओके। सो हामीले अलिकति सर्ट फर्ममा हामीले के याद गर्न सक्छ भन्दाखेरि इनर्ट सेल के हुन्छ भन्दाखेरि इनर्ट सेल हामीले के लेख्दा हुन्छ इनर्ट क्याथोड ओके, क्याथोड माइनस इनर्ट एनोड लेख्दा पनि हुन्छ ओके। सो बुक्सहरूमा धेरै बुक्सहरूमा हामीले यसरी पनि लेखेको देख्न सक्छौँ, यो सबै एउटै है रिएक्सन ओके, फर्मुला एउटै हो। सब कुन बुक्सहरूमा हामीले यस्तो पनि देखेको हुन्छौँ इनर्ट राइट माइनस इनर्ट लेफ्ट पनि हामीले दिएको हुन्छ ओके। सो राइट माइनस लेफ्ट पनि दिएको हुन्छ, यो पनि हेर्दा हुन्छ। राइटमा हाम्रो के हुन्छ क्याथोड हुन्छ, लेफ्टमा हाम्रो के हुन्छ एनोड हुन्छ, त्यसरी पनि दिएको हुन्छ ओके। सो हामीले हेर्नुपर्दा हामीले के गर्दैछ कपर अनि एसएचजी ओके। सो हामीले इनर्ट सेल त हामीले इन्स्ट्रुमेन्टबाट पाइहाल्यौँ, द्याट वाज 0.34 भोल्ट इज इक्वल्स टु राइट भनेपछि हामीलाई राइटपट्टिको हामीलाई थाहा छैन, यो थाहा छैन हामीलाई अननोन छ ओके, अननोन छ हामीलाई ई राइटको हामीलाई अननोन छ ओके। तर के हुन्छ भन्दाखेरि ई लेफ्टको त हामीलाई थाहा छ, किनभने लेफ्ट भनेपछि रिडक्सन पोटेन्सियल अफ एनोडमा के छ हाम्रोमा एसएचजी छ ओके, एसएचजी छ ओके। एसएचजीको हामीलाई रिडक्सन पोटेन्सियल होस् चाहे अक्सिडेसन पोटेन्सियल होस् इट्स 0 ओके, त्यो याद भएकै कुरा हो। भनेपछि हामीले इनोट आर इज इक्वल्स टु हाम्रो 0.34 भोल्ट ओके हामीले पाउँदो रहेछ यसरी ओके। हाम्रो अघि अननोन थियो ओके, अब हाम्रोमा नोन भइहाल्यो ओके। भनेपछि यो इनोट आर भनेपछि यो के छ हाम्रो आरमा के हुन्छ राइट साइडपट्टि के थियो क्याथोड ओके। क्याथोडको हाम्रो के छ रिडक्सन, लाइक ह्यान्डराइटिङ डक्टरको जस्तो छ कि पोटेन्सियल, डक्टर हुनु साह्रै मन छ ओके, त्यही कारणले गर्दाखेरि
प्र्याक्टिस गर्दैछु ओके जस्तो कसो कसो डक्टर टाइटल पाऊँ भनेर एकदमै मलाई पनि इच्छा छ किनभने पहिला ह्यान्डराइटिङ सिक्दैछु ओके पहिला मेन्टली एक्सेप्ट गर्दैछु ओके अन्त त्यहाँदेखि त्यसको बादमा भइहाल्छ ओके पुल भइहाल्छ हाम्रो नेचरको पावरले सो रिडक्सन पोटेन्सियल अफ क्याथोडमा हाम्रो के छ भन्दा रिडक्सन पोटेन्सियल अफ क्याथोड हाम्रोमा हामीले के पाइसक्यो यो क्याथोड ओके त्यसमा के छ भन्दाखेरि रिडक्सन ओके रिडक्सनमा चाहिँ गेन अफ इलेक्ट्रोन प्लस CU हामीले रिडक्सन पोटेन्सियल अफ कपर हामीले कति पायौँ 0.34 भोल्ट ओके रिडक्सन पोटेन्सियल ओके हामीले रिडक्सन पोटेन्सियल पायौँ हामीले यो सेलको जुन चाहिँ यो हाफ सेलमा के छ हाम्रो ओके द्याट इज कपर छ ओके रिडक्सन पोटेन्सियल हामीले पायौँ अब त रिडक्सन पोटेन्सियल पायो तर एउटा टर्म छ के भन्दाखेरि रिडक्सन पोटेन्सियल त पायो अगर हामीलाई कपरको हामीले रिडक्सन पोटेन्सियल पायो ओके कपरको अगर हामीलाई अक्सिडेसन पोटेन्सियल सोधेको भए अगर हामीले रिडक्सन पोटेन्सियल पायो भने अक्सिडेसन पोटेन्सियल कपरको सजिलै प्रकारले पाइहाल्छ हामीलाई रिडक्सन पोटेन्सियल अफ हामीले के छ कपर हामीले पायौँ अक्सिडेसन पोटेन्सियल हाम्रो इजिली पाइहाल्छ ओके अफ कपर के हुन्छ भन्दाखेरि म्याग्निट्युड त सेम हुन्छ ओके 0.34 भोल्टै हुन्छ तर साइनमा डिफ्रेन्ट हुन्छ ओके माइनस ओके यो कुरा याद राख्नु रिडक्सन हामीलाई जुनै पनि पाइहाल्छ ओके जुनै पनि हामीले चाहे हामीले अहिले के पाएछ रिडक्सन पोटेन्सियल अफ हाम्रोमा रिडक्सनै हुँदैछ ओके क्याथोडमा जुन चाहिँ छ कपरमा जुन चाहिँ छ हामीलाई रिडक्सनै हुँदै थियो रिडक्सन पोटेन्सियल हामीले पायो द्याट इज 0.34 भोल्ट ओके अगर हामीलाई अक्सिडेसन पोटेन्सियल खोज भनेको भए हाम्रोमा के हुन्थ्यो त्यही जुन चाहिँ म्याग्निट्युडलाई जस्ट चेन्ज गरेर साइन मात्रै त्यही म्याग्निट्युडलाई लेखेर साइन मात्रै चेन्ज गर्दा हुन्थ्यो ओके यो हामीले पायौँ ओके अहिले हामी कम्पेयर गर्नुपर्छ है ओके हामीले क्याथोडको पायो अब जुन चाहिँ कपरको पायो हामीले अब हामी जिङ्कको पनि रिडक्सन पोटेन्सियल र अक्सिडेसन पोटेन्सियल पाउँछ त्यसको बादमा हामी के हुन्छ अघि हामीले भनेको थियो उनीहरूको कम्पेरिजन गरेको थियो त्यही कारण हामीले सेल्समा हामीले क्याथोड र एनोड लगाएको थियौँ भनेर हामीले ग्याल्भेनिक सेलमा भनेको थियो ओके त्यही कम्पेरिजन हुन्छ ओके सो नेक्स्ट हामी हेर्नु पऱ्यो हामीले यो डाटा पाइरहेछ अहिले हामी कम्पेयर गर्नुपर्छ ओके सो हामीले नेक्स्ट हामी के गर्नुपर्छ भन्दाखेरि हामीले अलरेडी याद भइसक्यो के गर्नुपर्छ हामीले कम्पेरिजन गर्नुपर्छ ओके सो कम्पेरिजन गर्दाखेरि अब हाम्रो के छ यो अननोन जुन चाहिँ थियो अननोन जुन चाहिँ क्याथोडमा थियो हाम्रो ओके अननोन थियो त्यो अननोनसँग कनेक्ट गरेर हामीले पाइहाल्यौँ अब कपरको त पाइहाल्यो हामीले हाफ सेलको यो हाफ सेलको भयो अब यो हाफ सेललाई पनि हामीले कनेक्ट गर्नु पऱ्यो ओके यो हाफ सेललाई पनि अब हामीले कनेक्ट गरेको छौँ टेन हामीले कनेक्ट गरेको छौँ ओके कनेक्ट गरेको छौँ सो यसको पहिला हामी रिएक्सन्स लेखौँ ओके यो हामीलाई रिएक्सन्स पहिला लेखिहालौँ अलिक फटाफट टाइम पनि ज्यादा भयो जस्तो छ ओके हामीले कनेक्ट गऱ्यौँ ओके यो हाम्रो जिङ्क जुन चाहिँ छ हाफ सेलको यसको अननोन इलेक्ट्रोड पोटेन्सियल चाहिँ हामीलाई थाहा छैन उसको अब थाहा हुनु पऱ्यो ओके हामीलाई कनेक्ट गऱ्यौँ हाम्रो नोन हाफ सेलसँग ओके सो यो यतापट्टि एनोड यतापट्टि क्याथोड यो आफै पनि लेखिहाल्नु कि एनोडमा हाम्रो अक्सिडेसन हुँदैछ ओके अक्सिडेसन भनेपछि लस अफ इलेक्ट्रोन 2 प्लस 2 इलेक्ट्रोन ओके लस अफ इलेक्ट्रोन क्याथोडमा हाम्रो के छ SHC छ ओके हाफ सेलमा सो यतापट्टि हाम्रो के हुन्छ क्याथोड भनेपछि रेड क्याट याद गर्नु भनेको थिएँ मैले रेड क्याट एनअक्स रनिङ टुवर्ड्स रेड क्याट ओके कति फनी छ सो रेड क्याट भनेपछि हाम्रो रिडक्सन भनेपछि एक्सेप्ट गर्नु पऱ्यो इलेक्ट्रोन ओके गेनिङ अफ इलेक्ट्रोन इज रिडक्सन मैले अलरेडी यो कुराहरू भनिसकेको थिएँ ओके फर्स्ट भिडियोमा सो हाम्रो यो भयो ओके सेल रिप्रेजेन्टेसन हाम्रो आफै गर्नु ओके यहाँ सेल रिप्रेजेन्टेसन आफै गर्नु यहाँ मैले अलरेडी भनिसकेको थिएँ ओके यो अलरेडी मैले योभन्दा अगाडि मैले सिकाइसकेको छु कि यो हाम्रो एउटा होमवर्क जस्तो हो ट्राई गर्नु ओके आफै र हामीले के पायौँ भन्दाखेरि भोल्टमिटरमा हामीले जुन चाहिँ यो सेल बनाइसक्यौँ त्यति बेला हामीले यहाँ भोल्टमिटर कनेक्ट गरिसक्नु पऱ्यो हामीले यहाँ रिडिङ पाउँछौँ ओके द्याट इज भोल्टमिटरले हाम्रो रिडिङ पाउँछ द्याट इज 0.76 भोल्ट ओके यो सेल हामीले बनाइसकेपछि र हामीलाई एउटा फर्मुला याद छ ओके ई नोट सेल इज इक्वल्स टु के हुन्छ हाम्रो जसले लेख्दिनँ म ओके ई नोट क्याथोड या फिर क्याथोड भनेपछि राइट अघि मैले अगाडि नै लेखिसकेको छु ओके माइनस ई नोट लेफ्ट ओके हामीले यो पाउँछ ओके हाम्रो ई नोट सेल त हामीले इन्स्ट्रुमेन्टबाट पाइहाल्यौँ द्याट इज 0.76 भोल्ट इज इक्वल्स टु राइट ई नोट राइटपट्टि हाम्रो के छ हाम्रोमा क्याथोडमा के छ हाम्रो राइट साइडपट्टि के छ क्याथोडमा हाम्रोमा SHC छ SHC को हाम्रो रिडक्सन पोटेन्सियल होस् या फिर अक्सिडेसन पोटेन्सियल द्याट इज 0 ओके माइनस ई लेफ्टको हामीलाई खोज्नु छ ओके नट किन लगाएँ मैले भन्दैछु नट लगाएपछि स्ट्यान्डर्ड हो कि उनीहरूको सल्युसन हाम्रो के हुनु पर्थ्यो 1 मोलर टेम्परेचर कति हुनु पर्थ्यो अनि प्रेसर कति हुनु पर्थ्यो त्यो हामीलाई याद छ कि नट भन्छ स्ट्यान्डर्ड ओके सो हामीले पायौँ इज इक्वल्स टु माइनस 0.76 भोल्ट
ओके। तर यो फर्मुलाले याद गर्नु, ओके, यो फर्मुलाले याद गर्नु हामीलाई रिडक्सन पोटेन्सियलै पाउँछ। हामीले जहिले पनि अक्सिडेसन पोटेन्सियल रिडक्सन पोटेन्सियल पाउँछ, रिडक्सन पोटेन्सियल। ओके, रिडक्सन पोटेन्सियल अफ हाम्रो के छ, हाम्रो के युज गर्छ, हामीले के को खोज्दैछ कि जिङ्कको। ओके, रिडक्सन पोटेन्सियल भनेपछि हामीले रिडक्सन पोटेन्सियल पाएछ, द्याट इज -0.76 भोल्ट हामीले रिडक्सन पोटेन्सियल पाइरहेछ। ओके, तर यो सेलमा हामीले हेर्नु पर्दाखेरि के हुँदैछ, अक्सिडेसन पोटेन्सियल हामीलाई खोज्नु पर्दैछ। ओके, याद गर्यो मैले के भनेको थिएँ, यो फर्मुलाले हामीलाई के हुन्छ, रिडक्सन पोटेन्सियल मात्रै दिन्छ। ओके, तर हामीलाई यहाँ के भइरहेछ, यहाँ जिङ्क यो हाफ सेल के भइरहेछ, हाफ सेल के भइरहेछ, यहाँ एनोडमा के भइरहेछ, अक्सिडेसन भइरहेछ। ओके, अक्सिडेसन भइरहेछ, त्यही कारण अक्सिडेसन पोटेन्सियल हामीलाई कसरी खोज्छ, अक्सिडेसन पोटेन्सियल अफ कति हुन्छ, म्याग्निट्युड त सेम हुन्छ तर साइन मात्रै चेन्ज हुन्छ। ओके, हामीले पायौँ यसको पनि यस्तो सेम मैले याद गरौँ, यहाँ हाम्रो अक्सिडेसन हुन्छ त्यही कारण हाम्रो अक्सिडेसन पाउनु पनि सजिलो, उता रिडक्सन हुन्छ त्यो डाइरेक्टली रिडक्सन पाएको थियो हामीले रिडक्सन पोटेन्सियल, यसको त अक्सिडेसन हुन्छ त्यही कारण अक्सिडेसन पोटेन्सियल हामीलाई यसरी पाउन सक्छ कि रिडक्सन पोटेन्सियल हामीले यहाँदेखि पायौँ, त्यसलाई चेन्ज गर्यो भने अक्सिडेसन पोटेन्सियल भइहाल्छ। ओके, सो अलिकति हामीले हेर्नु पर्दाखेरि हाम्रोमा कहाँ गयो अघि हामीले खोजेको, सो ओके हाम्रो अब यहाँ कम्पेयर गर्नुपर्छ। ओके, कम्पेरिजन छ। अब हामीले आइयुपिसीको कन्भेन्सनमा चाहिँ के गर्छ भन्दा, आइयुपिसीको कन्भेन्सनमा हामीले के गर्छ, खालि रिडक्सन पोटेन्सियललाई कम्पेयर गर्नुपर्छ। ओके, आइयुपिसीको टर्ममा हामी अक्सिडेसन पोटेन्सियल हामीले हेर्नु पर्दैन, अक्सिडेसन हामीले जो यसको पनि जुन चाहिँ दुईटै हाफ सेलको हामीले अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल हामीले दुईटै पाइसकेको थियौँ, तर हामीले के गर्नुपर्छ, अक्सिडेसन पोटेन्सियल हामी कम्पेयर गर्दैन, त्यो हेरेर कम्पेयर गर्दैन हामीले खालि कम्पेयर गर्नुपर्छ, रिडक्सन पोटेन्सियलहरू हेरेर कम्पेयर गर्नुपर्छ। ओके, सो हामीले हेर्नु पर्दाखेरि अब हामीले हेर्नु पर्दाखेरि जिङ्कको यहाँ कपरको हाम्रो रिडक्सन पोटेन्सियल चाहिँ 0.34। ओके, 0.34 पोजिटिभ भ्याल्यू छ। ओके, अनि रिडक्सन पोटेन्सियल अफ यो कपरको पोजिटिभ भ्याल्यू छ, जिङ्कको के छ, नेगेटिभ भ्याल्यू छ। त्यही कारणले गर्दाखेरि हामीले सेलमा के गरेको थियो, ओके सो अलिकति कन्जस्टेड भयो, सेलमा के भयो, ओके कपरको हाम्रो रिडक्सन पोटेन्सियल ज्यादा छ, त्यही कारण हामीले रिडक्सन हाफ सेलमा हामीले कपर युज गरेको छ। ओके, अनि हाम्रो जिङ्कको के छ, रिडक्सन पोटेन्सियल कम्ती छ, त्यही कारणले गर्दाखेरि उसलाई अक्सिडेसन हाफ सेलमा लगाएको। ओके, अलिकति हेर्नुपर्दा अक्सिडेसन पोटेन्सियल हामी हेरिदिउँ न त, कम्पेयर नगर्नु भनेको छ, तर अलिकति हेरिदिउँ न फटाफट ल। अक्सिडेसन पोटेन्सियल हामीले हेर्दाखेरि यसको माइनस यसको प्लस है, अक्सिडेसन पोटेन्सियल यसको ज्यादा छ नि त जिङ्कको। ओके, त्यही कारणले अक्सिडेसन हाफ सेलमै छ हो, तर हामीले अक्सिडेसन पोटेन्सियल कम्पेयर नगर्नु भनेको चाहिँ हामीले अलिकति लुकेर गरेको यो। ओके, हामीले खालि रिडक्सन पोटेन्सियल जसको ज्यादा छ त्यसलाई रिडक्सन हाफ सेलमा, जसको कम्ती छ रिडक्सन पोटेन्सियल त्यसलाई अक्सिडेसन हाफ सेलमा लगाउनुपर्छ। ओके, दिस वाज द कन्क्लुजन। ओके, यो हाम्रो इलेक्ट्रोड पोटेन्सियल हामी यसरी पायौँ। ओके, सो सबै मेटल्सहरूको जुन चाहिँ हाफ सेल बनाइकन हाम्रो यसरी हाम्रो इलेक्ट्रोड पोटेन्सियल खोज्छ, अनि यसरी खोजेर हाम्रो रेफरेन्स चाहिँ के छ, हाम्रो एसएचजीलाई हामी 0 मान्यौँ अनि सबैलाई रिएक्ट गरेर ओके यसरी खोज्छौँ। अन्त हामीले इलेक्ट्रोकेमिकल सिरिज हामीले बनाएको छौँ। ओके, इलेक्ट्रोकेमिकल सिरिज हामी नेक्स्ट हाम्रो के गरौँ, नेक्स्ट भिडियोमा हामी पढ्नेछौँ। ओके, सो यहाँसम्म थियो आज है, अलिकति टाइम पनि ज्यादै भइसकेछ। थ्याङ्क यू भेरी मच।